त्यसैगरी जब हामी ब्लडलाई सेन्ट्रिफ्युगेसन गर्छौँ, सेन्ट्रिफ्युगेसन गरिसकेपछि ब्लडमा भएको पार्टिकल्सहरू यसरी क्लियरली 3वटा पार्ट्समा सेपरेट भएर निस्कन्छ। र डेन्सिटीको आधारमा सेटल हुन्छ। यहाँनिर इरेथ्रोसाइटको डेन्सिटी हाई छ एज कम्पेयर टु ल्युकोसाइट, प्लेटलेट्स र प्लाज्माको। त्यसैले यो बटममा सेटल भएको छ र त्यस्तै बिचमा इरेथ्रोसाइट र प्लाज्माको बिचमा एक प्रकारको लेयर देखा पर्छ जसलाई बफी कोट भनेर भनिन्छ र त्यहाँनिर चाहिँ ल्युकोसाइट र प्लेटलेट रहेको हुन्छ र प्लाज्माको डेन्सिटी एकदमै लाइट हुने भएको कारणले गर्दाखेरि प्लाज्मा चाहिँ सबैभन्दा टपमा छ र प्लाज्मा चाहिँ कुनै पनि अर्गानले प्रड्युस गर्दैन। यो चाहिँ डाइजेस्टिभ ट्र्याकमा बाट सल्ट वाटर जब एब्जर्ब हुन्छ त्यो नै मिलेर प्लाज्मा बन्दछ र बनेको हुन्छ। र त्यस्तै प्लाज्मामा चाहिँ जसको चाहिँ ब्लड ग्रुप एबी पोजिटिभ हुन्छ उसको चाहिँ कुनै पनि एन्टिबडिज हुँदैन, उसको प्लाज्मामा कुनै पनि एन्टिबडिज पाइँदैन। र त्यस्तै यदि यसको स्पेसिफिक ग्राभिटी हेर्ने हो भने प्लाज्माको स्पेसिफिक ग्राभिटी 1.022 देखि 1.026 रेन्जमा रहेको हुन्छ। र मैले चाहिँ यो 3वटा पार्टलाई टेबलको थ्रु यहाँहरूलाई क्लियर गराउने प्रयास गरेको छु र त्योबाट चाहिँ अझ इरेथ्रोसाइट, बफी कोटको बारेमा र प्लाज्मामा पाइने अन्य सब्सटेन्सेसहरूको बारेमा डिटेलमा बुझ्ने प्रयास गरौँ। ब्लड क्लियरली 2वटा पार्टहरू मिलेर बनेको हुन्छ र यसलाई सेपरेट गर्न सकिन्छ। जहाँनिर सेलुलर पार्ट जुन चाहिँ टोटल ब्लडको 45% हुन्छ भने प्लाज्माको पार्ट चाहिँ 55% रहेको हुन्छ। र सेलुलर पार्टमा हेर्ने हो भने आरबिसी, डब्लुबिसी र प्लेटलेट्स पर्दछन्। जहाँनिर आरबिसीको फङ्सन हेर्ने हो भने ट्रान्सपोर्ट अफ ग्यासेस, कार्बन डाइअक्साइड र अक्सिजनको ट्रान्सपोर्ट गर्नु, एसिड बेस ब्यालेन्स गर्नु, आइरन ब्यालेन्स गर्नु र ब्लडको भेस्कोसिटीलाई मेन्टेन गर्नु हो भने त्यसै डब्लुबिसीको फङ्सन बाहिरबाट आउने माइक्रोब्सहरू भयो, फरेन सब्सटेन्सेसहरूबाट चाहिँ बडीलाई बचाउनु डब्लुबिसीको फङ्सन हो। र डब्लुबिसी पनि 2 प्रकारको छन्, ग्रानुलोसाइट र अग्रानुलोसाइट गरेर। ग्रानुलोसाइटभित्र न्युट्रोफिल, इसिनोफिल र बेसोफिल पर्दछन् भने अग्रानुलोसाइटभित्र मोनोसाइट र लिम्फोसाइट पर्दछन्। र यी सबै ग्रानुलोसाइट र अग्रानुलोसाइटले इम्युनिटी प्रदान गर्दछ बडीलाई, सेलुलर भयो ह्युमेरल इम्युनिटी चाहिँ प्रदान गर्दछ। र त्यसले प्लेटलेटको बारेमा हेर्ने हो भने प्लेटलेटभित्र हुने केमिकलले ब्लड क्लट गराउनको लागि, ब्लड चाहिँ ब्लिडिङलाई स्टप गराउनको लागि चाहिँ इम्पोर्टेन्ट भूमिका खेलेको हुन्छ। त्यस्तै यिनीहरूको बारेमा अझ डिटेलमा यहाँहरूलाई जान्ने इच्छा छ भने हेमाटोपोइसिस भन्ने टपिकमा भिडियो रहेको छ, हेर्न सक्नुहुनेछ। र आज चाहिँ म यहाँनिर विशेष गरेर प्लाज्मामा पाइने सब्सटेन्सेसहरूको बारेमा र त्यहाँ हुने प्लाज्मा प्रोटिनहरूको बारेमा यहाँहरूसँग सेयर गर्नेछु। त्यस्तै प्लाज्मा 2वटा पार्ट्सहरू मिलेर बनेको हुन्छ। जहाँनिर वाटरको मात्रा चाहिँ एकदमै हाई 91 to 92% वाटर रहेको हुन्छ भने सोलिड सब्सटेन्सेस चाहिँ 8 to 9% रहेको हुन्छ। सोलिड सब्सटेन्सेसलाई 2वटा पार्ट्समा डिभाइड गर्न सकिन्छ, जहाँ एकातर्फ प्लाज्मा प्रोटिन भने अर्कोतर्फ अर्गानिक र इनअर्गानिक सब्सटेन्सेस गरेर। प्लाज्मा प्रोटिनको बारेमा हेर्ने हो भने यसको प्रोडक्सनलाई लिएर हेर्ने हो भने इन इम्ब्रियोनिक स्टेजमा मेसेन्काइमल सेल रेस्पोन्सिबल हुन्छ प्लाज्मा प्रोटिन सिन्थेसिसको लागि। त्यस्तै जब एडल्ट लाइफ सुरु हुन्छ, एडल्ट लाइफमा लिभरमा पाउने रेटिकुलो इन्डोथेलियल सेल रेस्पोन्सिबल हुन्छ प्लाज्मा प्रोटिन सिन्थेसिसको लागि। र अरू साइडहरू हेर्ने हो भने बोन म्यारो, स्प्लिनले पनि केही मात्रामा कन्ट्रिब्युट गरेको हुन्छ प्लाज्मा प्रोटिन सिन्थेसिसको लागि। प्लाज्मा प्रोटिन मध्ये यी 3वटा प्लाज्मा प्रोटिन मोस्ट इम्पोर्टेन्ट प्लाज्मा प्रोटिन हुन्। यी 3वटा प्लाज्मा प्रोटिन मध्ये सबैभन्दा फर्स्टमा एल्बुमिनको सिन्थेसाइज हुन्छ भने त्यसपछि मात्रै ग्लोबुलिन र फाइब्रिनोजिनहरू सिन्थेसाइज हुन्छ। यदि प्लाज्मा प्रोटिनलाई सेपरेट गरेर हेर्ने हो भने, यसलाई इलेक्ट्रोफोरेसिस गरेर हेर्ने हो भने प्लाज्मा प्रोटिन 5वटा डिस्टिङ्क्ट ब्यान्डमा सेपरेट हुन्छ। ती रहेको छ एल्बुमिन भयो, त्यसपछि अल्फा 1 ग्लोबुलिन, अल्फा 2 ग्लोबुलिन, बिटा ग्लोबुलिन, गामा ग्लोबुलिन गरेर यसरी 5वटा ब्यान्डमा चाहिँ सेपरेट हुन्छ। र तिनीहरूमध्ये अब एल्बुमिनको बारेमा हेरौँ। एल्बुमिनलाई चाहिँ मेनली लिभरले सिन्थेसाइज गर्छ। लिभरले लगभग 1 दिनमा 9 देखि 12 ग्राम
एल्बुमिन चाहिँ प्रड्युस गर्छ। एल्बुमिनको हाफ लाइफलाई हेर्ने हो भने 20 दिनको रहेको हुन्छ। यसरी लिभरमा बनेको एल्बुमिन हेपाटोसाइटमा बनेको एल्बुमिन कसरी सर्कुलेसनमा पुग्दछ त? सर्कुलेसनमा पुग्ने 3वटा वे छ, त्यो नै फलो गरेर एल्बुमिन सर्कुलेसनमा पुग्दछ। तिनीहरूमध्ये फर्स्ट नम्बरमा रहेको छ ट्रान्ससाइटोसिस प्रोसेस। ट्रान्ससाइटोसिस भनेको म्याक्रोमोलिक्युलहरूलाई सर्कुलेसनमा लाने एउटा प्रोसेस हो। एल्बुमिन पनि म्याक्रोमोलिक्युल भएको कारणले गर्दाखेरि एल्बुमिन पनि ट्रान्ससाइटोसिस प्रोसेस फलो गरेर सर्कुलेसनमा पुग्दछ। त्यस्तै अर्को वे हेर्ने हो भने अर्को वे रहेको छ कुनै कुनै हेपाटोसाइटमा चाहिँ के हुन्छ भन्दाखेरि ब्लडको डाइरेक्ट आउने र जाने बाटोहरू रहेको हुन्छ, जसले गर्दाखेरि एल्बुमिन पनि त्यही बाटोमा ब्लडसँग मिसिएर चाहिँ यसरी सर्कुलेसनमा जानु सक्छ। र लास्ट वे रहेको छ अरू ठाउँमा पाउने क्यापिलरिज भन्दा लिभरको हेपाटोसाइटमा पाउने क्यापिलरिजकोमा हुने जुन पोरको साइज छ त्यो चाहिँ केही मात्रामा ठुलो बिगर साइज भएको कारणले गर्दाखेरि म्याक्रोमोलिक्युल लाइक एल्बुमिनको लागि चाहिँ पर्मिएबल हुन्छ र यसरी क्यापिलरीको थ्रु पनि एल्बुमिन सर्कुलेसनमा पुग्दछ। एल्बुमिनलाई चाहिँ मोस्ट अबन्डेन्ट र मोस्ट इम्पोर्टेन्ट प्रोटिनको रूपमा लिइन्छ पुरै बडीमा। मोस्ट अबन्डेन्ट त छँदैछ किनभने यो चाहिँ 1 लिटरमा नै 35 देखि 50 ग्राम एल्बुमिन रहेको हुन्छ र यसको इम्पोर्टेन्स भनेको चाहिँ यसको फङ्सनले गर्दाखेरि यसको इम्पोर्टेन्स बढेको छ। यसको फङ्सनहरू चाहिँ के हो त हेरौँ है त। एल्बुमिनले गर्ने फङ्सनहरूमध्ये फर्स्ट फङ्सन रहेको छ ट्रान्सपोर्ट फङ्सन। एल्बुमिनले चाहिँ धेरै जसो एक्जोजिनियस सब्सटेन्सेसहरूको लागि बाइन्डिङ साइट प्रोभाइड गर्छ। त्यही बाइन्डिङ साइटमा चाहिँ बाइन्ड भएर सब्सटेन्सेसहरू ट्रान्सपोर्ट हुन्छ एक ठाउँबाट अर्को ठाउँमा। इन्डोजिनियस सब्सटेन्सेस जस्तै इक्जाम्पलको लागि भयो बिलिरुबिन, फ्याटी एसिड, स्टेरोइड हर्मोन, क्याल्सियम, कपर, थाइरोइड हर्मोन आदि जस्ता थुप्रै अन्य थुप्रै इन्डोजिनियस सब्सटेन्सेसहरूको लागि बाइन्डिङ साइट प्रोभाइड गर्छ। त्यस्तै एक्जोजिनियस सब्सटेन्सेसहरूमा रहेको छ ड्रगको जस्तै इक्जाम्पल भयो एन्टिबायोटिक्सहरूमा पेनिसिलिन, सल्फोनामाइड, टेट्रासाइक्लिनहरूको लागि बाइन्डिङ साइट प्रोभाइड गर्छ। त्यस्तै एन्टिकोगुलेन्ट भयो हेपारिन, वार्फरिन, त्यस्तै एन्टी इन्फ्लामेटरी ड्रग भयो आइबुप्रोफेन, फिनाइल ब्युटाजोनहरूको लागि पनि यसले जस्ता थुप्रै अन्य ड्रगहरूको लागि यसले बाइन्डिङ साइट प्रोभाइड गर्छ र यही बाइन्ड भएर चाहिँ यी एक्जोजिनियस र इन्डोजिनियस सब्सटेन्सेसहरू ट्रान्सपोर्ट हुन्छ। त्यस्तै यसको अर्को फङ्सन हेर्ने हो भने न्युट्रिटिभ फङ्सन रहेको छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हामीले खाएको खानाबाट या अन्य कुनै वेबाट चाहिँ हाम्रो बडीले इनफ मात्रामा एमाइनो एसिड नपाएको अवस्थामा एल्बुमिनले चाहिँ केही मात्रामा भए पनि एमाइनो एसिड प्रोभाइड गर्छ प्रोटिन सिन्थेसिसको लागि। र यसको अर्को फङ्सन रहेको छ बफरिङ एक्सन। जति पनि प्लाज्मा प्रोटिनहरू रहेको छ तिनीहरूमध्ये सबैभन्दा म्याक्सिमम बफरिङ क्यापासिटी चाहिँ एल्बुमिनसँग हुन्छ र यसले बफरिङ भनेको चाहिँ एसिड र बेसको ब्यालेन्स गर्नु अथवा पिएचलाई मेन्टेन गर्ने काममा पनि एल्बुमिनले हेल्प गरेको हुन्छ। र यसको मोस्ट इम्पोर्टेन्ट फङ्सन भनेको चाहिँ यसले चाहिँ प्लाज्मा ओन्कोटिक प्रेसरलाई चाहिँ मेन्टेन गरेर राखेको हुन्छ। के हो त प्लाज्मा ओन्कोटिक प्रेसर भनेको भनेर हामी हेर्नेछौँ। र यसले चाहिँ अर्को भनेको चाहिँ कार्डियोभास्कुलर सिस्टममा हुने फ्लुइडको मात्रा र टिस्युमा हुने फ्लुइडको मात्रालाई चाहिँ ब्यालेन्स गरेको हुन्छ। र यसको बारेमा र ओन्कोटिक प्रेसरको बारेमा बुझ्नको लागि चाहिँ मसँग डायग्राम छ र डायग्रामको थ्रु चाहिँ यहाँहरूलाई म एक्सप्लेन गर्ने ट्राई गर्नेछु। यो डायग्रामको थ्रु म यहाँहरूलाई प्लाज्मा प्रोटिन अर्थात् एल्बुमिनले कसरी प्लाज्मा ओन्कोटिक प्रेसरलाई मेन्टेन गरेको हुन्छ, यसले बडीमा हुने फ्लुइडको मात्रालाई कसरी ब्यालेन्स गरेको हुन्छ, त्यस्तै कार्डियोभास्कुलर सर्कुलेसनमा हुने फ्लुइडको मात्रा र टिस्युमा हुने फ्लुइडको मात्रालाई ब्यालेन्स गर्नुको लागि एल्बुमिन प्लाज्मा प्रोटिनले कसरी काम गरेको हुन्छ, यसको मेन फङ्सनको बारेमा यहाँहरूसँग सेयर गर्न गइरहेको छु। यहाँनिर मैले एउटा माइक्रो सर्कुलेसन क्यापिलरीमा हुने सर्कुलेसनलाई देखाएको छु, जसको एक साइडमा आर्टेरियल इन रहेको छ भने अर्को साइडमा भेनस इन रहेको छ। यो जति पनि एरिया रहेको छ यो सबै इन्टरस्टेस्टियल स्पेस हो, टिस्युको एरिया हो। क्यापिलरीको वाल सिङ्गल सेलले बनेको हुन्छ। क्यापिलरी नै त्यो साइड हो
जहाँबाट जति पनि एक्सचेन्ज हुनुपर्ने हुन्छ ब्लड स्ट्रिम र टिस्यु बीच जति पनि एक्सचेन्ज हुनुपर्ने हुन्छ, लाइक वेस्टेज भयो, ग्यासेस भयो, न्युट्रिएन्ट भयो, क्यापिलरीको थ्रु नै हुन्छ। यसरी ब्लडको फ्लो आउँदाखेरि ब्लडको फ्लो सँगसँगै ब्लडमा भएको कम्पोनेन्टहरू सेलुलर भयो, त्यस्तै प्लाज्मामा भएको वाटर, त्यस्तै प्लाज्मामा हुने सोलिड सब्सटेन्सेसहरू, अर्गानिक इनअर्गानिक, अर्गानिकमा प्रोटिन, कार्बोहाइड्रेट, हर्मोन्स, भिटामिन भयो, त्यस्तै युरिया, केराटिनिन, इनअर्गानिकमा सोडियम, पोटासियम, क्याल्सियम, बाइकार्बोनेट, त्यस्तै प्लाज्मा प्रोटिनमा एल्बुमिन, ग्लोबुलिन, फाइब्रिनोजिन र ग्लोबुलिनको पनि अल्फा 1, अल्फा 2, बिटा ग्लामा ग्लोबुलिनहरू यसरी ब्लड सँगसँगै आइराखेको हुन्छ क्यापिलरीतर्फ। ब्लड पनि फ्लुइड भएको कारणले गर्दाखेरि ब्लडमा भएको फ्लुइडको वेटको कारणले गर्दाखेरि जब यो फ्लो हुन्छ, फ्लो हुँदाखेरि एक प्रकारको प्रेसर चाहिँ क्यापिलरीको वालमा पर्न आउँछ, जसलाई चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर भनेर भनिन्छ। हाइड्रोस्ट्याटिक प्रेसर चाहिँ एकदमै हाई हुन्छ आर्टेरियल हिन्डमा। यही हाइड्रोस्ट्याटिक प्रेसरको कारणले गर्दाखेरि ब्लडमा भएको फ्लुइड र फ्लुइडमा डिजल्भ भएको इलेक्ट्रोलाइट्स, नन इलेक्ट्रोलाइट्स जुन चाहिँ क्यापिलरीको वाललाई क्रस गर्न सक्ने खालको माइक्रो मलिक्युल्सहरू पनि यो टिस्यु स्पेसमा आउँछ। तर एल्बुमिन जसलाई चाहिँ ट्रु सोलिड्सको रूपमा लिइँदैन, यो डिजल्भ हुँदैन, डिस्पर्स हुन्छ, छरिएर रहन्छ। र यसको साइजलाई हेर्ने हो भने यसको साइज लार्ज हुन्छ। यसको केमिकल स्ट्रक्चरको कारणले गर्दाखेरि यो क्यापिलरीको वाललाई क्रस गर्न सक्दैन र यो साइडमा आउनु सक्दैन। यदि एल्बुमिनको कन्सन्ट्रेसनलाई हेर्ने हो भने यसको कन्सन्ट्रेसन र यसको एमाउन्ट हेर्ने हो भने यसको एमाउन्ट चाहिँ हाई हुन्छ टिस्यु स्पेसमा, तर टिस्यु स्पेसमा हुने जुन यसको एरियाको कारणले गर्दाखेरि एकै ठाउँमा चाहिँ यसको कन्सन्ट्रेसन लो हुन्छ, तर क्यापिलरीभित्र चाहिँ एल्बुमिनको कन्सन्ट्रेसन चाहिँ हाई हुन्छ। यसरी दुई साइडमा हेर्ने हो भने र यदि यहाँहरूलाई के अरे ओस्मोसिसको बारेमा यदि राम्रोसँग क्लियर छैन यहाँहरूको कन्सेप्ट भने फर्स्टमा गएर हाइपोटोनिक, आइसोटोनिक र हाइपरटोनिक सोल्युसन भन्ने टपिकमा भिडियो रहेको छ, त्यो हेर्नुभयो भने यसलाई बुझ्नुको लागि एकदमै इजी हुन्छ। ओके, र यहाँ हेरौँ अब चाहिँ, र यो दुईटै साइडमा हेर्ने हो भने यो साइडमा हुने सल्भेन्टको कन्सन्ट्रेसन हाई हुन्छ भने सोलिडको कन्सन्ट्रेसन लो हुन्छ। त्यस्तै यो साइडमा चाहिँ सल्भेन्टको कन्सन्ट्रेसन लो हुन्छ र सोलिडको कन्सन्ट्रेसन हाई हुन्छ, जसले गर्दाखेरि क्यापिलरीभित्रबाट एल्बुमिनको कारणले गर्दाखेरि एक प्रकारको प्रेसर क्रिएट हुन्छ यो साइडको फ्लुइडलाई चाहिँ यो साइडमा लैजानुको लागि। एल्बुमिनको कारणले क्रिएट हुने प्रेसरलाई नै ओन्कोटिक प्रेसर भनेर भनिन्छ र यसलाई कोलोइड ओस्मोटिक प्रेसर भनेर पनि भनिन्छ। जुन प्रेसरको कारणले गर्दाखेरि यो साइडमा भएको फ्लुइड चाहिँ फेरि भेनस इन्डमा पुग्दासम्म फेरि सर्कुलेसनमा नै ब्याक हुन्छ नर्मल अवस्थामा, र जति मात्रामा चाहिँ टिस्यु एरियामा फ्लुइड रहनुपर्ने हो त्यति रहन्छ र बेसी भएको फ्लुइड चाहिँ लिम्फेटिक ड्रेनेज सिस्टमको थ्रु फेरि लिम्फ भेसल हुँदै सर्कुलेसनमा जान्छ नर्मल अवस्थामा। तर यदि केही गरिकन यदि एल्बुमिनको प्रोडक्सनमा कमी हुन आएमा, यसको प्रोडक्सन कमी हुन आयो भने जस्तै लिभर डिजिज भयो, लिभर डिजिज भएको अवस्था सिरोसिस भयो, लिभर क्यान्सर, हेपाटाइटिस, फ्याटी लिभर डिजिज भयो, त्यस्तै हार्ट फेलर भयो, एक्युट हार्ट फेलर, किडनी ड्यामेज यस्तो भएको अवस्थामा, त्यस्तै बर्न, सेप्सिस, एलर्जिक रियाक्सन लाइक ल्युपस भयो, स्टोमक र ग्यास्ट्रोइन्टेस्टिनलमा इन्फ्लामेसन भएको अवस्थामा, सिलिएक डिजिज भएको अवस्थामा, जतिखेर चाहिँ एल्बुमिनको प्रोडक्सन अथवा एल्बुमिनको कन्सन्ट्रेसनमा कमी आएको अवस्थामा, सर्कुलेसनमा एल्बुमिनको कन्सन्ट्रेसन कम हुँदाखेरि जुन ओन्कोटिक प्रेसर एल्बुमिनको कारणले क्रिएट हुन्थ्यो, ओन्कोटिक प्रेसर क्रिएट हुन पाउँदैन। ओन्कोटिक प्रेसरको कारणले गर्दाखेरि जुन फ्लुइड यो साइडबाट यो साइडमा जानुपर्ने हुन्थ्यो त्यो फ्लुइड जानु नसक्दा र त्यो फ्लुइडलाई लिम्फेटिक ड्रेनेज सिस्टमले पनि कन्ट्रोल गर्न नसकेको अवस्थामा यो साइडमा चाहिँ फ्लुइडको मात्रा एकदमै बढ्नु जान्छ र त्यो अवस्थालाई चाहिँ इडिमा भनेर भनिन्छ। यदि त्यस्तै खालको फ्लुइड यदि लङ्समा जम्नु गयो भने, फ्लुइडको मात्रा बेसी हुन गयो भने त्यसलाई पल्मोनरी इडिमा भनेर भनिन्छ। पल्मोनरी इडिमामा लङ्सको एल्भियोलीमा एकदमै फ्लुइडको मात्रा बेसी भएर ग्यासहरू कार्बन डाइअक्साइड र अक्सिजन एक्सचेन्ज हुनु पाउँदैन, जसले गर्दाखेरि सास फेर्नमा समस्या हुने र मर्न समेत सक्ने अवस्था सिर्जना हुन्छ।
त्यसै गरी यदि पेरिटोनियल क्याभिटीमा बेसी मात्रामा फ्लुइड जम्मा हुन गयो भने त्यसलाई एसाइटिस भनेर भनिन्छ। यस्तो अवस्थामा पेट फुल्ने, पेट सुन्निने र त्यसले डायफ्रामलाई पनि असर गर्छ। त्यस्तै खुट्टाहरू सुन्निने हुन्छ। त्यस्तै मेलहरूमा चाहिँ मेलको ब्रिस्टको साइज चाहिँ बढ्ने हुन्छ, जसलाई चाहिँ गाइनेकोमास्टिया भनेर भनिन्छ। ब्लड चाहिँ बमिटहरूमा देखा पर्न थाल्छ, जसलाई हेमाटेमेन्सिस भनेर भनिन्छ। इन्सिफेलोप्याथी हुन्छ, जतिखेर चाहिँ मेन्टल चेन्ज हुन्छ, मेन्टलको अवस्था चाहिँ चेन्ज हुन्छ। ब्रेनले राम्रोसँग काम गर्नु सक्दैन। यसरी एल्बुमिनको कमीले एउटा मात्रै अर्गानलाई, एउटा मात्र टिस्युलाई असर नगरेर यसले पुरै बडीको फङ्सनलाई नै जुन तरिकाले गर्नुपर्ने थियो त्यो तरिकाले गर्नु सक्दैन जब एल्बुमिनको प्रोडक्सनमा एल्बुमिनको मात्रामा कमी आउँछ। र यसरी हाम्रो बडीको मेजर अर्गानहरूलाई ड्यामेज हुनबाट बचाउन यसले प्रोपर फङ्सन गर्नुको लागि ब्रेन, किडनी, लिभर भयो, यिनीहरूले राम्रोसँग फङ्सन गर्नुको लागि चाहिँ एल्बुमिनको इम्पोर्टेन्स रहेको हुन्छ। र यसले लगभग 75देखि 80% ओन्कोटिक प्रेसर चाहिँ एल्बुमिनले मात्रै प्रदान गर्दछ। यस्तै प्लाज्मा प्रोटिनहरूमध्ये अर्को प्रोटिन रहेको छ ग्लोबुलिन। ग्लोबुलिनको साइज हेर्ने हो भने कम्पेयर टु एल्बुमिन यसको साइज केही मात्रामा ठुलो रहेको हुन्छ। त्यस्तै यसको नर्मल रेन्ज रहेको छ 20देखि 37 ग्राम पर लिटर अफ ब्लड। ग्लोबुलिनलाई इम्युन सिस्टमले लिभरमा बनाउँछ। इम्युन सिस्टम भनेको त्यस्तो सिस्टम हो जसले चाहिँ सेल्फ र नन सेल्फलाई छुट्याउने, डिफ्रेन्सिएट गर्ने काम गर्छ र बडीलाई चाहिँ प्रोटेक्सन गर्ने काम गर्छ। जस्तै फरेन सब्सटेन्सेस भयो, फरेन प्याथोजनहरू, माइक्रोब्सहरूबाट बडीलाई बचाउने काम गर्छ। इम्युन रेस्पोन्सको थ्रु बडीलाई बचाउने काम गर्छ। त्यस्तो इम्युन रेस्पोन्स निकाल्ने, प्रोड्युस गर्ने अर्गानहरू थाइमस भयो, लिम्फ नड भयो, त्यस्तै स्प्लिन भयो। टिस्युहरूमा बोन म्यारो, लिम्फोइड टिस्यु, टन्सिल भयो र सेलहरूमा लिम्फोसाइट, बी लिम्फोसाइट र टी लिम्फोसाइटहरूले इम्युन रेस्पोन्सको थ्रु बडीलाई प्रोटेक्सन गर्ने काम गर्छ र त्यही सिस्टमले ग्लोबुलिनलाई लिभरमा बनाउँछ। त्यस्तै ग्लोबुलिन 4 प्रकारको रहेको छ। अल्फा 1 ग्लोबुलिन, अल्फा 2 ग्लोबुलिन, बिटा ग्लोबुलिन र गामा ग्लोबुलिन गरेर। यिनीहरूको प्रोडक्सन, यिनीहरूको फङ्सनको बारेमा अन्य कुनै भिडियोमा यिनीहरूको डिटेलमा कुरा गर्नेछु। आज चाहिँ ग्लोबुलिनको फङ्सनलाई हेरौँ। ग्लोबुलिनको फङ्सनहरू हेर्ने हो भने यसले पनि प्लाज्मा ओन्कोटिक प्रेसरलाई मेन्टेन गर्नुको लागि हेल्प गरेको हुन्छ। त्यस्तै यसले जस्तै विभिन्न इन्फेक्सन, इन्फ्लामेसनहरूमा फाइट गर्छ। यसले ब्लड क्लट गर्नुमा पनि काम गरेको हुन्छ। र ग्लोबुलिन टेस्ट चाहिँ धेरैजसो डिजिज भएको अवस्थामा डायग्नोसिसको लागि पनि ग्लोबुलिन टेस्ट गरिन्छ। जस्तै डिजिजहरू भयो लिभर, किडनी डिजिज, न्युट्रिसनल प्रब्लम भयो, अटोइम्युन डिसअर्डर, सर्टेन टाइपको क्यान्सर भयो, जस्तै मल्टिपल माइलोमाहरूमा ग्लोबुलिन टेस्ट गरिन्छ र यसले यसरी यिनीहरूको डायग्नोसिसको लागि पनि हेल्प गरेको हुन्छ। त्यसै गरी प्लाज्मा प्रोटिनहरूमध्ये अर्को प्लाज्मा प्रोटिन रहेको